हेलो गुड मर्निङ एभ्रिवान। आज चाहिँ मैले आइफोन 14 प्रो म्याक्स अनबक्सिङ गर्न लाग्छु। अनि धेरै पछि आयो, बिजी भए गाइजहरु, सरी। यो रहेको छ आइफोन 14 प्रो म्याक्स है त, 14 प्रो म्याक्स हैन। अनि मैले चाहिँ गाडीभित्रै अनबक्सिङ गर्न लागेँ। अब कहिलेकाहीँ यसो नयाँ अनुभव एक्सपिरियन्स हैन। अनि यो चाहिँ USB एडेप्टर भयो हैन, टाइप सी भयो। अनि फोन लिनुभन्दा अगाडि चाहिँ हैन, जस्ट तपाईहरुले के गर्नुपर्छ भने कभरहरु सबै लिइराख्ने पहिले है, ताकि तपाईहरुलाई सजिलो होस् हैन, स्क्रैचहरु हुँदैन। अनि जस्ट हालिहाल्ने कि यो चाहिँ स्क्रिन प्रोटेक्टर भयो। अनि यो चाहिँ मैले मेरो गाडीको लागि वायरलेस कार माउन्ट चार्ज भन्ने मगाउनु चाहिरहेको थियो, गाडी के अरे फोन होल्ड गर्नलाई। अनि यो पनि मैले लिएर राखेको हैन। र योहरू चाहिँ जस्ट एउटा दाइकोबाट लिएको। तपाईहरुलाई चाहिन्छ भने म दाइको त्यो के भन्छ अरे यो खोल्न लाग्छु गाइजहरु। सिल्भर कलरमा है, मेरो चाहिँ सिल्भर कलरमा आइफोन 14 प्रो म्याक्स सिल्भर कलरमा। अब म चाहिँ सबैभन्दा अगाडि चाहिँ के गर्छु भने कभर हाल्छु यसको हैन, ताकि मलाई अरू कामहरू गर्न। कभर भन्दा नि सबैभन्दा पहिला ग्लास हाल्छु, म ग्लास प्रोटेक्टर हाल्छु, सो द्याट हैन अरू कामहरू अब अलि भएन भने के गर्ने, यसलाई निकाल्ने। अनि फेरि हाल्ने, पक्न है। ल गाइस, मैले ग्लास हाल्दैछु हैन, ग्लास पनि हालेँ, चलिरहेको छ नि। टेम्पर ग्लास हालेँ हैन, ताकि खस्यो भने यो केही नभएको होस् हैन, ताकि फेरि प्रोटेक्ट गर्छ नि त यसलाई। ल ग्लास पनि हालेँ हैन। अब कभर हाल्छु म यसलाई। खस्यो त के एक्लैले बनाउँदा त गाह्रो हुने यार गाइस हैन। अब यो हल्का बस्यो हैन, राम्रो बस्यो। अलिअलि बसेछ भने दागहरु देख्यो भने भित्रको यस्तो गर्ने कि टाइम लाग्दो रहेछ यसमा चाहिँ। हल्का प्रेस गरिदियो भने चाहिँ हुँदो रहेछ गाइज है। मैले फर्स्ट टाइम हालेको हैन। ल अब पछि मैले के गर्ने, यो रेडी भयो गाइज 14 प्रो म्याक्स। मैले कभर पनि हालेँ हैन। अब स्विच अन गरिन्छ यसलाई। अनि एकचोटि चेक गरौँ है।
यसलाई डिस्ट्रिब्युट वापस गर्नुपर्छ कि अब यो अन गरौँ हैन अन भयो फोन अन हुँदैछ गाइजहरु है उफ गर्मी छ यार लास्ट फोन त अन भयो भाइ गाइज तर अब यसलाई फेरि मलाई वाइफाई चाहिन्छ हैन वाइफाई चाहिँ मैले जुन मेरो पुरानो फोनबाट मैले सेटअप गरिरहेको छु कनेक्टिङ भइरहेछ अनि कनेक्टिङ भइसकेपछि सायद किन नभएको यो इजी भाउचर्स रे छोडाउन गऱ्यो नि गाइस अब तपाईहरुले शेयर गर्न नि मिल्छ है सेटअप मेनुअली क्विक स्टार्ट हैन अलराइट गाइज यही हो है आइफोन चाहिँ मैले नयाँ 14 प्रो मैक्स लिएको कलर दामी लाग्यो झन् मलाई हैन यो कभर कस्तो दामी लाग्यो यो कभर है कभर चाहिँ मैले दाइकोबाट लिएको शाउट आउट टु विजय दाइ अनि त्यही हो 14 प्रो मैक्स बोकेको छु गाइस यति नै हो है फोन रेडी भयो बाँकी भनेको त त्यो सेटअप त आफूले गर्ने हो आफ्नो एकाउन्टहरु हालेर हैन म चाहिँ अब यो जोड्छु अनि त्यति नै हो फर टुडे अब बाँकी कुराहरु फेरि भिडियोजहरु आउँछ किप वाचिङ है सब्स्क्राइब गर्नु होला सबैलाई अनि हैव अ गुड डे एभ्रीवन बाइ सी यू इन द